4월 문 महिनामा छौँ, खेतीपाती गर्ने महिनामा छौँ। अब मरेको बाबुआमालाई छोपेर खेती गर्ने सिजन हो यो। अस्ति त भयभर समय जति निर्वाचनमा लाग्यो होइन, यस्तो अवस्था छ। त्यो सदरमुकाम जाने, सदरमुकाम जाने पनि सजिलो पनि छैन, एकदम रोडको सुविधा भएर सदरमुकामको धारो हामी छ। एकचोटि प्रमुख निर्वाचन आयुक्तले आफ्नै सदरमुकाम सम्झे पनि हुन्छ सरकारले होइन, यस्तो हालत छ। त्यसो भए एक त टाइम पुग्दैन, 744 स्थानीय सरकारको युनिट खडा भइसकेको छ, नेपाल सरकारले कर्मचारी खटाइसकेको छ। त्यही कर्मचारी जो सरकारको अफिसर लेभलको मान्छे छन्, कार्यकारीहरू छन्, उनीहरूलाई नै निर्वाचनमा यो मतदाता नाम भोली सङ्कलन अधिकारीको रूपमा व्यवस्था गरेर पनि हामी त्यहाँ त्यहाँ सङ्कलन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हजारौँ हजार मान्छे बाहिर जिल्लामा पनि काठमाडौँ बस्छन्, हामीले त्यो विगतमा सुविधा दिइसकेका छौँ, यहाँ बसेर पनि मतदाता नाम भोली हाल्नको लागि। अब अहिले चाहिँ हुँदैन भनेपछि एकचोटि मुगुको मान्छेको नामावली छुट्याएर रहेछ भने यहाँबाट मुगु पुगेर आउनलाई कति खर्च लाग्छ, एकचोटि सर्वे हो सर्वे होस् न। नामावली नाम मात्रै टिकान गर्नुको लागि त्यहाँ लेखाउनको लागि भोलि कम्तीमा 30-35 हजार खर्च गर्नुपर्छ जान आउन। टोलसम्म पुगेको 11% त्यसमा नै भन्नुभयो, त्यसै अहिले जुन सङ्कीर्ण हुनुपर्ने हुन त सचिवजीले स्वागत मन्तव्यमा केही कुरो भन्नुभएको थियो कारण, तर मलाई त्यो यथेष्ट लागेन। किनभनेदेखि यो अहिले निर्वाचन नै देशको मुख्य कुरा हो र यसको लागि स्रोत साधनले पनि सम्पन्न छैन भनेदेखि यसको लागि स्रोत साधन के चाहियो भनेर त्यसको लागि राज्यसँग माग गर्नु पर्यो, दलहरूलाई यस्तै बैठक डाकेर अनुरोध गर्नु पर्यो, छलफल गर्नु पर्यो, तर उदार हुनु पर्यो। यो यसरी सदरमुकाम केन्द्रित हुनु भएन, किनभनेदेखि अहिलेको समयमा जसरी सदरमुकाममा जानलाई मास जनतालाई जान भनिन्छ भनेदेखि त्यहाँ जनता धेरै मान्छेलाई दुःख दिनुभन्दा त केही बरु संयन्त्र परिचालन गऱ्यो भने धेरैले सुविधा हुन्छ नि, अप्ठ्यारो बेला पनि। त्यसले गर्दा अप्ठ्यारो समयमा पनि संयन्त्र परिचालन गरेर अथवा गाउँ गाउँमा अहिले राज्यविहीन मलाई लाग्छ गाउँपालिका काम नगरे तापनि राज्यविहीनको अवस्था छैन। जबसम्म निर्वाचित पदाधिकारी दलका अधिकार कानुनी रूपमा पाइसकेका हुँदैन त्यतिखेरसम्म राज्यको कुनै न कुनै स्वतन्त्र त्यहाँ उपस्थित हुन्छ। फोटो खिचेको प्रमाण कागज छ तर सूचीमा नाम छ, फोटो खिचेको प्रमाण भएपछि सूचीमा नाम हुनुपर्ने खोइ थाहा छैन भन्ने यो अलिकति हामी आयोग र राज्य जिम्मेवार नरहेको जस्तो, यो यो सामान्य नागरिक मतदातालाई सदैव लिने काम हामीले नभए फोटो खिचेपछि त्यो फोटो खिचेको कागज मतदातासँग भएको भएपछि त्यो नामावली हाम्रो कम्प्युटरबाट हटाउनु मिल्यो, त्यसमा त थाहा छैन कहिले हो भनेर मतदातालाई अनुरोध पार्ने काम हामीले जुन गऱ्यौँ अस्तिको यो एकदमै मिस्टेक हो। यो काम चाहिँ गर्नु र के हामीले त्यो प्रमाण लिएर आएको त्यो मतदाता प्रमाण साधन दिनुपर्छ कि त्यो मतदाताको फोटो खिचेको नामावली त्यसमा दर्ता गर्नै पर्ने हुन्छ हुनैपर्छ, यसलाई के गरेर मेकानिजम बनाउने हो, उपकरण हाम्रो के कस्तो कमजोरी हो, हाम्रा यो सफ्टवेयरमा के कमजोरी हो। निर्वाचन आयोग रहेका हाम्रो 75 जिल्लाका जिल्ला निर्वाचन कार्यहरूबाट नाम सङ्कलनको कार्य सुरु गर्ने भनेर आयोगले निर्णय गरिसकेको अवस्था छ। 15 गते सम्बन्धमा जिल्लाको सदरमुकाममा नाम दर्ता गर्ने कार्यक्रम सञ्चालन हुन्छ, 16 गतेदेखि 20 गतेसम्म त्यसमा दाबी विरुद्धको प्रक्रिया सञ्चालन हुन्छ, त्यसमा पनि हाम्रो सहभागिताको असाध्यै आवश्यकता छ र त्यसको लागि हामीले कार्यक्रम अगाडि बढिरहेको छ। र मतदाता हुनको लागि निर्वाचन आयोग अहिले नेपाली कार्यक्रम नागरिकताको प्रबन्ध